यो रामेछापको मन्थली नगरपालिकाको चनखुको एउटा घरमा स्थानीय उपचारका लागि धामी राख्दै गरेको दृश्य। जिल्ला सदरमुकाम समेत रहेको यो नगरपालिकामा अस्पताल स्वास्थ्य चौकीहरू पनि छन्। तर केही मानिसहरू बिरामी भए भने अस्पताल होइन धामी झाँक्रीकोमा पुग्ने गरेका छन्। स्वास्थ्यकर्मी भन्दा उनीहरू धामी झाँक्रीलाई बढी विश्वास गर्छन्। चेतना स्तरसँगै गरिबी र गाउँमा स्वास्थ्यकर्मी नभेटिने समस्याले पनि उनीहरू धामी झाँक्रीको भर पर्न बाध्य छन्। हामी धामी झाँक्रीमै जाने गरिरहेका छौँ र अब बिमारी हुन्छु पटक पटक। अब धामी झाँक्रीबाट जाँदाखेरि धामीले फुकेपछि चाहिँ विश्व भइरहेको हुन्छ। अहिले पनि म बिमारी भएँ अनि धामीहरूले फुकेपछि अलिक कम हुन्छ। पहिलेदेखि नै यस्तो चाहिँ मलाई विश्वास नै छ, धामी झाँक्रीबाट चाहिँ विश्वासै छ। बिरामी हुँदा उनीहरू अस्पताल जाँदैनन्। धामी झाँक्रीले फुकेपछि निको हुने अन्धविश्वासमा छन् उनीहरू। उनीहरूमा झारफुक गरेर धामीले दिएको औषधिले मात्र बिरामी निको हुने भ्रम छ। मलाई छ महिना बिमार हुँदाखेरि, म छ महिनासम्म बिमार हुँदाखेरि पनि धामीले मलाई बिसेक पार्यो होइन। त्यो हुनाले मलाई चाहिँ धामीसँगै मलाई विश्वास लाग्छ। धामी झाँक्रीप्रति यति अन्धविश्वास छ कि स्वयं धामी झाँक्रीले नै अस्पताल जान आग्रह गर्दा पनि उनीहरू अस्पताल जाँदैनन्। अझ विदेश गएकाहरू समेत स्वास्थ्यमा समस्या आए फोनबाटै भए पनि झारफुक गरिदिन आग्रह गर्छन्। बिहान 4-5 जना, बेलुका 4-5 जना आउँछ, अनि कोही आफ्नो साथीभाइलाई ए त्यहाँ गएर, अब मेरो चेलो त 10-12 जनै छ, मेरो साथीभाइलाई ए बाबु त्यहाँ गएर फुकिदेऊ झारिदेऊ भन्दाखेरि बिसिक पनि भइरहेछ। अब यहाँ मोबाइलबाट पनि फुक्छु म, उसमा यो कतारतिर पनि वा विदेशमा पनि यहाँबाट मोबाइलबाट फुक्दा पनि बिसिक भइरहेछ आजसम्म। औषधि नपाउनु, चिकित्सक नहुनु जस्ता समस्याका कारण धामी झाँक्री नै उपचारका लागि पहिलो प्राथमिकतामा परेको हुन सक्ने जनप्रतिनिधिहरूको तर्क छ। यो धामी झाँक्री भन्ने पनि एउटा डक्टरभन्दा दोस्रो पाटो, कतिपय विषय पारेको हामीलाई विश्वासै छ। हामी कहाँ गएर पहिला डक्टर छैन, धामी झाँक्री औषधि खाएर फुकझार गरेर विषय पारेको अवस्था छ। उहाँले राति 12 बजे भन्नुभएको छैन, उहाँहरू गइदिएर पनि मान्छे मर्यो, फलाउनु चाहिँ धामी नआइदिएर मर्यो मेरो छोराछोरी भनेको अवस्था पनि हामीले सुनेका छौँ। हामी विश्वास चाहिँ अति नै गर्ने, तर उहाँहरूलाई सम्मान चाहिँ हामी कहिले पनि नगर्ने। यसरी स्थानीयहरू धामी झाँक्रीको भर पर्न थालेपछि बिरामीलाई अस्पताल पठाउने धामी झाँक्रीलाई वडा कार्यालयले सम्मान गर्न थालेको छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।